यो कञ्चन सिनेमा हलको इतिहासलाई अगाडि लाँदै जाँदा हामी अहिले यहाँ देवेन्द्र बस्नेतज्यूको घरमा छौँ। उहाँ हुनुहुन्छ संस्थापक स्टोरिज अफ कालिम्पोङ र यो जुन चाहिँ कञ्चन सिनेमा हल र साथसाथै नोभेल्टी पनि जोडिन्छ नै। के सम्झना छ विशेष रूपले चाहिँ कञ्चन सिनेमा हलको तपाईँको? अब कञ्चन सिनेमा हलको त अब कालिम्पोङमा अब हुर्केको मान्छेहरूको केटाहरू होस् या केटी होस् अब सम्झना नहुने त त्यति बेलाको बिरालै होला अब होइन। धेरै धेरै सबैलाई केही न केही एक्सपिरियन्स त कञ्चनको त छँदैछ। अब त्यति बेलाको इन्टरटेनमेन्ट भनेको सिनेमा या त कञ्चन या त त्यही हामीले पहिल्यैदेखि एन्टिसिपेट गर्थ्यो यो मुभी आउँदैछ, त्यो कम्पिटिसन हुन्छ कसले पहिला हेर्ने होइन, त्यस्तो हुन्थ्यो। त्यो त छँदैछ, हामीले पनि हेरेको हो, कञ्चनमा पनि हेरेको, अब नोभेल्टीमा पनि हेरेको, धेरै हेऱ्यौँ, थुप्रै हेर्नुभयो। जस्तै अब यो कथा अघि लाँदा सबैलाई हामी त्यही प्रश्न त एउटा नै गर्दैछु, अब अनुभव, किन कञ्चन इन्डिभिजुअल एक्सपिरियन्सै हुन्छ नि आफ्नो आफ्नो है। जस्तै कुन पिक्चर चाहिँ तपाईँले अब धेरैचोटि हेरेको अथवा दुई तिनचोटि हेर्नुभएको त्यो अनुभव, अङ्ग्रेजी पिक्चरहरू त्यस्तोहरू? अब यस्तो सम्झिँदै जाँदा चाहिँ अब अहिले चाहिँ अलिक मिक्सअप हुन्छ कि कुन चाहिँ कञ्चनमा हेऱ्यो कुन चाहिँ नोभेल्टीमा हेऱ्यो। तर मलाई लाग्छ वान अफ द धेरैचोटि हेरेको चाहिँ मेरो चाहिँ एउटा मुभी छ यादों की बारात भन्ने। यादों की बारात, उसमा चाहिँ अब त्यो सङ्ग्सहरू इन्ट्रेस्टिङ थियो त्यति बेला। अब त्यस्तो मुभी त त्यस्तो माने स्टोरी लाइन त केही पनि छैन र पनि अब त्यसको त्यो भने अल द सङ्ग्स एन्ड एभ्रिथिङ मैले 3-4 चोटि हेरेँ होला त्यो मुभी चाहिँ होइन। त्यो गीत यादों की बारात भन्ने गीत जुन चाहिँ छ, अनि अङ्ग्रेजीहरूमा अब आउँछ होइन, अब 10 कमान्डमेन्ट्स, बेन हर, हटारी। हामीलाई अब इङ्ग्लिस मुभिजहरू चाहिँ अब खुबै मन पर्थ्यौँ। कालिम्पोङमा अब चल्नेहरू चाहिँ हाम्रो सोसाइटीमा चाहिँ अब होइन मिसनरी स्कुलहरूमा पढ्ने त्यस्तोहरूको चाहिँ अब इङ्ग्लिस मुभी भनेपछि चाहिँ काउबोय मुभी होस् या काउबोयमा जस्तै तपाईँले अब त्यस्तै वेस्टर्न मुभीहरू त धेरै आयो। कुन चाहिँ अब एउटा थियो मेकानस गोल्ड भन्ने विच वाज भेरी भेरी फेमस होइन। अनि अर्को थियो त्यो फिस्टफुल अफ डलर्स होइन, अनि $1 सिल्भर होइन, त्यो गोजीमा त्यो एउटा डलरले बचाएको हुन्छ होइन सुट गर्दाखेरि होइन। त्यस्तो कति नामहरू त अब भुलियो र पनि अब हेऱ्यौँ। वान अफ द मोस्ट फेमस मुभिज अब 10 कमान्डमेन्ट्स होइन, लरेन्स अफ अरेबिया होइन, टु सर्भ विथ लभ विच वाज अ ब्युटिफुल मुभी हो। यो सबै हेर्नु बेनहरमा आएको थियो है, बेनहर पनि आएको, बेनहर अफकोर्स, बेनहर वाज थिङ, हटारी वाज वान अफ माई फेभरेट मुभिज। किनभने मलाई चाहिँ सानैदेखि यस्तो चराचुरुङ्गी यस्तो बर्ड्स एन्ड एनिमल्सहरू चाहिँ मलाई खुब मनपर्ने के। अन्त हटारीमा त्यो हन्टिङ गरेको त्यो के अरे उयोहरू। अनि त्यो वाज अनदर मुभी, आई डोन्ट नो इफ आई सो इट इन कञ्चन अर नट, तर के अरे बर्न फ्री भन्ने के, बर्न फ्री भन्ने एउटा थियो। त्यो पनि एउटा अफ्रिकामा लायनेसको बारेमा छ विच दे ट्राई टु रिइन्ट्रोड्युस। त्यो पनि इन्ट्रेस्टिङ थियो होइन। अब त्यस्तो मुभीहरू त धेरै छ। अब मेरो सानोको अनुभवमा चाहिँ अब हामी सानो हुँदाखेरि त हामी बजारमै हुर्केको ठानडाँडामा नोभेल्टी सिनेमाहरू हामी बदमास थियौँ अब सानोमा होइन। केटाकेटीहरू जता पनि कुदि हिँड्ने, त्यति बेला त अब घरमै हुन्थेन, सबैजना बाहिर आमाबाउहरू खोज्न आउनु पर्थ्यो है, सिनेमा हलमा पनि खोज्न आउँथ्यो होइन। अनि हामी चाहिँ लुकेर पनि पस्थ्यौँ क्या त्यहाँनिर नि। त्यो के अरे त्यो गेटकिपरहरूले भित्र गएको बेलामा हामी सानो केटाकेटीहरू त सुटसुट पसेर पनि त्यसरी पनि हेर्थ्यौँ होइन। अन्त एउटा इन्सिडेन्ट चाहिँ अब के थियो भने सानोमा हामी उता बस्ती मिरिकबाट आएको, मैले मुभी हेरेको थिइनँ। यहाँ आएपछि चाहिँ अब मुभी हेर्नु थाल्यो भने खुब मनपर्ने बुवाले मेरो बाबाले मलाई मुभी हेर्नु लान्थ्यो होइन। अन्त चाहिँ एक दिन चाहिँ मैले चाहिँ बुवालाई चाहिँ एकदमै जबरजस्ती गरेर चाहिँ त्यहाँनिर एउटा इङ्ग्लिस मुभी आएको छ, इङ्ग्लिस
त्यति बेला त बाइस्कोप भन्थ्यो नि त इङ्ग्लिस सिनेमा पनि भन्थेन बाइस्कोप भन्थ्यो होइन बाइस्कोप आएको थियो त्यो हेर्नु जान्छु भने मेरो बुवाले चाहिँ होइन यो आएको होइन यो त पछि आउँछ अहिले त अर्कै मुभी चल्दैछ भन्दाखेरि मैले नपत्याएर चाहिँ बुढोलाई यति जबरजस्ती गरेँ कि मैले मेरो ड्याडीलाई उसले पैसै दियो कि बिचराले मलाई चाहिँ हेर्नु जाऊ भनेर भरे त्यहाँ जाँदाखेरि त साँच्ची नै त्यो वेस्टर्न मुभी त नेक्स्ट चेन्ज रहेछ मलाई के थाहा होइन त्यहाँ बोर्डमा देखिरहेको थियो अन्त भरे त भित्र जाँदा त उयो पुरानो असली नकली हो कि के भन्ने हिन्दी मुभी हेरेर आएँ कि पछि आएर मेरो बाउले कान समातेर भनेको थिएँ होइन तल मलाई भन्ने कि त्यस्तो गरेर हामी मुभी हेर्थ्यौँ अब त्यहीहरू हो कथा अब त्यो ब्ल्याकर्सहरू थियो हामी होइन त्यस्तो थियो त्यो टाइममा टिकटहरू चाहिँ के टाइपको तपाईँहरू टिकटहरू चाहिँ या त चिनाजाना छ भने बुकिङ पनि हुन्थ्यो त्यहाँको टिकटिङ त्यो भनौँ न मान्छेहरूलाई चिनेको छ भने फोन गरेर बुकिङ गर्नु मिल्थ्यो होइन हाम्रोमा त अब फोन थिएन हामी त गर्थेन तर अरूले त बुकिङ गरेर पनि हेर्थ्यो तर कसैले चाहिँ अब भनेर पनि बडाबु त्यो राखिदिनुहोस् है हामीलाई 2टा टिकट आउँदैछौँ भनेर पनि हेर्थ्यो अरूले होइन अब चिनाजाना छ भने नभए चाहिँ अब टिकट पाएन ब्ल्याकमा पनि किन्थ्यौँ होइन त्यहाँ लङ्गडे भन्ने एउटा गुरुङ ब्ल्याकर थियो होइन हाम्रो टाइममा चाहिँ हि वाज भेरी फेमस लङ्गडे भनेपछि चाहिँ अलिक लङ्गडे गरेर हिँड्थ्यो गुरुङ पनि भन्थ्यो हामी चाहिँ लङ्गडे ब्ल्याकर भन्थ्यो अनि त्यस्तो ब्ल्याकरहरू पनि थियो अब नाम चाहिँ अहिले त्यति थाहा छैन है त जस्तै अहिले 21औं शताब्दीमा आइपुग्दा त जुन चाहिँ प्रकारले हामी पिक्चर हेर्छौँ नि अहिले फोनमा हेर्छौँ है पहिला तपाईँलाई के भिन्नता र के महसुस हुन्छ पहिलाको र अहिलेको नि अब पहिलाको चाहिँ अब त्यो एउटा मुभी हेर्ने चाहिँ एउटा इभेन्टै हुन्थ्यो कि उत्सवै भनौँ अब अहिले चाहिँ अब कस्तो भने मुभी हेर्नु मान्छेहरू बन ठनेर जाने होइन अब एन्टिसिपेट गर्ने होइन अब त्यो आउँदैछ जानुपर्छ भनेर अब एउटा प्रोग्रामै हुन्थ्यो कि अब आजकल भनेको मुभी भनेको केही पनि होइन अब नेटफ्लिक्समा हेऱ्यो पनि भयो युट्युबमै जति पनि मुभी छ पुरानोहरू अब अहिले त्यो सिनेमा हेर्ने बाइस्कोप हेर्ने चाहिँ अब त्यो माहौल चाहिँ अब पहिलाको चाहिँ मिठास हो नि खास त है त्यति बेला त अब सिनेमा भनेपछि त हाम्रो नम्बर 1 इन्टरटेनमेन्ट चाहिँ सिनेमा हो जस्तो कि तपाईँले भन्नुहुँदै थियो अहिले हामी जस्तै इन्स्टेन्ट कन्ज्युम गर्छु नि नेटफ्लिक्स के भयो यति बेला हेर्छौँ तर एक हप्तापछि 2 दिनपछि पनि वी क्यान नट रिकल होस् तपाईँले याद कि भारत त्यस्तोहरू छ नि त द्याट मिन्स यो अर्कै थियो पहिला त्यति बेलाको चाहिँ अब मुभीहरू अब कस्तो हुन्थ्यो भने मान्छेहरूले चाहिँ मुभी हेरेर आएपछि एक कथा भन्न पनि भन्थ्यो क्या त्यस्तो पनि भन्ने होइन हामीले मुभी हेरेको छैन कथा भन्न भनेर कथा पनि सुन्थ्यो क्या अरूकोबाट नि अब थर्ड ह्यान्ड पनि मुभी हामीले इन्जोय गर्थ्यौँ होइन त्यो कथा पनि मान्छेले चाहिँ यस्तो हुन्छ भनेर सबै होइन फाइट हुन्छ लभिङ हुन्छ त्यो हुन्छ होइन त्यो वार हुन्छ अब वारको मुभीहरू पनि धेरै हेऱ्यौँ होइन वारको मुभी पनि थियो अर्को इन्ट्रेस्टिङहरू त्यही हो अब त्यस्तो खतरा कथा त केही छैन त्यही हो बस्ने कुराहरू तर पनि यो सम्झनामा है फर्केर जाँदा जस्तै यो कुराकानी मार्फत चाहिँ कञ्चन भन्दा चाहिँ अब त्यो समय त छँदैछ त त्यो समय कालिम्पोङ पनि अलिकति नस्टाल्जिक हुन्छ नि त है के कस्तो थियो तपाईँ त्यति बेला अब कालिम्पोङ सानो थियो हामीले अब बजारमा बस्दाखेरि मोरलेस एभ्रिबडी हामीले पर्सनल्ली नचिने पनि पर्सनली नचिने पनि यो मान्छे यो भनेर सबै चिनाजाना चाहिँ थियो कि है अनि अब हाम्रो त्यति बेला इन्टरटेनमेन्ट भनेको या त सिनेमाहरू हेर्न जाने या त कञ्चनदेखि के अरे नोभेल्टीदेखि कञ्चन घुम्ने होइन फुटबलको सिजनमा फुटबल हेर्ने अर्को चाहिँ अब हामी केटाहरू हुँदाखेरि अब रमिता हेर्ने आफ्नो अड्डा हुन्थ्यो के अरे मेन रोडमा या कञ्चनमा कहाँनिर आफ्नो अड्डा हुन्थ्यो अनि जस्ट लुक एट पासरभाइस हामी केटाहरूले केटीहरू हेर्ने होइन केटीहरूले केटाहरू हेर्ने त्यो पासरभाइ बेलुका भएपछि हाम्रो त्यो 60s 70s मान्छेहरू चाहिँ वकिङ निक्लिन्थ्यो क्या इभिनिङ वकमा निक्लिन्थ्यो सबैजना अब लुगा लगाएर त्यो अब भनेको एउटा आउटिङै हुन्थ्यो कि इभिनिङमा चाहिँ त्यो एउटा अब आजकल त कोही निक्लिँदैन अब निक्लियो भने अब आजकल भिडभाडमा को निक्लिन्छ होइन त्यति बेला चाहिँ इट वाज अ फ्यासन के यु ड्रेस अप एन्ड गो फर वक इन द चिटिको भएर जाने त्यस्तो फेसनको कुरा गर्दाखेरि यो मुभिजबाट चलचित्रबाट त्यो किन त्यो फेसन
अहिले जस्तो टेलिभिजन इन्टरनेट त थिएन सिनेमाबाट पनि प्रभावित हुन्थ्यो तपाईँहरू धेरै फेसनमा हुन्थ्यो नि के कस्तो जस्तै सिनेमाले अब कतिले के लाउँथ्यो मान्छेले कपी गर्थ्यो त्यो अब हामी अब त्यो चाहिँ अब सोसाइटीमा हामी इट डिपेन्ड्स अन यर ब्याकग्राउन्ड नि पैसा हुनेले किनेर लाउँथ्यो होइन हामी जिन्सहरू त्यति बेला पाउँदैन थियो बङ्गलादेशको जिन्स पनि अब छारा लुच हुन्थ्यो होइन अन्त त्यो यस्तो त्यो बल बटमहरू प्याच गरेर के अरे रकेट लगाएर पनि रकेट प्याच गरेर पनि बेल बटमहरू होइन त्यो त्यति बेला हाम्रो सेन्ट अगस्टिनमा पनि हामी पढ्दाखेरि हामी सिनियर्स हुँदाखेरि वी आर अलाउड टु किप लङ हेयर के स्कुलमा है allowed to keep long hair for those few years. I don't know if it remained later on. तर हाम्रो टाइममा चाहिँ फादरहरूले पनि लङ हेयर मान्थे यो चाहिँ कुन चाहिँ दशकको कुरा तपाईँले 70s mid 70s I finished my school in 75 होइन त्यति बेला फादर हस्पिटल फादर ग्रेस हस्पिटल होइन त्यति बेला हामीलाई लङ हेयर थियो सबैको मेरो पनि क्लास फोटोमा लङ हेयर थियो होइन बिटल्स हेयर सबैको थियो इफ यु आर निट एन्ड क्लिन द्याट्स फाइन के है तर लङ हेयर पनि दिन्थ्यो होइन त्यति बेलाको स्टाइल त्यस्तै थियो अब सिनेमाले त अफकोर्स इन्फ्लुएन्स गर्छ सिनेमा अनि म्युजिकले इन्फ्लुएन्स गर्थ्यो अब होइन